हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हामी आइटिएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेट टेनको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई के पढाउँदै थिएँ त भन्दाखेरि यो इन्डिसेस भन्ने च्याप्टर छ नि इन्डिसेस अँ अल्जेब्राको इन्डिसेस भन्ने च्याप्टर पढाउँदै थिएँ र इन्डिसिएसमा चाहिँ हामीले कन्सेप्टको कुराहरू सकिसकेको छौँ भने आजदेखि चाहिँ हामी च्याप्टरहरू चाहिँ प्र्याक्टिस गर्न सुरु गर्छौँ कोइसनहरू यो च्याप्टरको र यो च्याप्टरहरूको क्वेसनहरू पर्दाखेरि चाहिँ हामी सर्ट क्वेसन एन्सरदेखि चाहिँ सुरु गर्छौँ है त सर्ट क्वेसन एन्सर भनेको त्यही छोटो छोटो खालको क्वेसनहरू सुरु गर्छौँ मैले क्वेसनहरू लिइसकेको छु है र सर्ट क्वेसन एन्सरको चाहिँ हामी एज अ फर्स्ट टाइपको क्वेसनहरू सल्भ गर्छौँ चार पाँचवटा प्रकारको क्वेसनहरू हुन्छ त्यसमा चाहिँ आज हामी फर्स्ट टाइपको क्वेसनहरू चाहिँ सल्भ गर्नेछौँ है त ल त्यस्तो गाह्रो त केही पनि हुँदैन यसमा सजिलो नै हुन्छ सबै त्यही पनि हेरौँ न फर्स्ट टाइप सकेसम्म सेकेन्ड टाइप पनि आजै भ्याइन्छ है त ल फर्स्ट टाइपको हेर्नु पर्दाखेरि फर्स्ट टाइपको कुरा गर्नुपर्दा यो चाहिँ न्युमेरिक नै दिएको हुन्छ है न्युमेरिक भ्यालु नै दिएको हुन्छ कुनै भेरिएबल दिएको हुँदैन र त्यसलाई चाहिँ हामीले हाम्रो आम क्यालकुलेसन गरेर देखाएर नै सल्भ गर्नुपर्छ क्यालकुलेटरमा हान्नु पाइँदैन है त्यस्तो खालको क्वेसनहरू हुन्छ अब ल कोइसन लेख्छु है त म फाइन्ड द भ्याल्यु अफ भनेर दिएको छ ट्वेन्टी सेभेन बाई एटको पावर माइनस वान बाई थ्री अनि एट्टी वान बाई सिक्सटिनको पावर वान बाई फोर डिभाइडेड बाई फोर बाई ट्वेन्टी फाइभको पावर माइनस वान बाई टू भनेर भन्छ यसको चाहिँ हामीलाई भ्यालु निकाल्नुपर्नेछ है अब यो क्वेसन हेर्दाखेरि अलिकति दिमाग लगाएर के चाहिँ बुझ्न सक्नु पऱ्यो भन्दाखेरि यो कस्तो खालको चिज होला त भन्ने कुराहरू अलिअलि ख्याल गर्न सक्नु पऱ्यो है त वान बाई थ्री भनेर भनेको छ भने पछाडि यो भनेको वान बाई थ्री भनेको के हो क्युब रुट भन्न खोजेको हो यो कुरा याद गर्नु पऱ्यो वान बाई फोर भनेको फोर्थ रुट भन्न खोजेको हो यो कुरा याद गर्नु पऱ्यो टु भनेको स्क्वायर रुट हो भनेर भन्न खोजेको यस्ता कुराहरू एड गर्नु पऱ्यो है अब जस्तै सल्भ गर्नु पर्दा कसरी सल्भ गर्नु पऱ्यो ट्वेन्टी सेभेन बाई एट मैला म पहिला क्वेसनै लेख्छु एट्टी वान बाई सिक्सटिन वान बाई फोर डिभाइड बाई फोर बाई ट्वेन्टी फाइभको पावर माइनस वान बाई टू भनेर भनेको छ है त अब हेर्नुहोस् है ए बाई बीको पावर कहिले पनि केही पनि नेगेटिभमा हुन्छ भने अब मानौँ माइनस टू छ अरे यो भनेको चाहिँ के लेख्ने गरेको थियौँ त हामीले बी बाई ए को पावर टू किन ठ्याक्क बी यो जुन तलको तल डिनोमिनेटरमा भएकोलाई न्युमिरेटरमा लाने र न्युमिनेटरमा भएकोलाई डिनोमिनेटरमा लाने यदि त्यहाँ पावर माइनसमा छ भने हेर्नुहोस् त यहाँ पावर माइनसमा छ माइनसमा भएपछि हामीले के लेख्नु पऱ्यो एट बाई ट्वेन्टी सेभेन अनि वान बाई थ्री त वान बाई थ्री नै भयो ल नेगेटिभलाई पोजिटिभ बनायौँ अब यतापट्टि हेर्नुहोस् त वान बाई फोर भनेको के भनेको थिएँ मैले फोर्थ रुट भनेको थिएँ भनेपछि यसलाई फोर्थ रुटभित्र राख्नुहोस् त के हुन्छ एट्टी वान बाई टेन हो र यो सिक्सटिन पो होला त सिक्सटिन है सिक्सटिन डिभाइडेड बाई माइनस भनेको छ भने चाहिँ पहिला ट्वेन्टी फाइभ बाई फोर बनाउनुहोस् अनि यसको पावरमा वान बाई टू त छँदैछ ल यो भयो है अब क्युब्रुट भनेको छ भनिसके पछाडि यसलाई क्युब रुटको फर्ममा लेख्नुहोस् एट बाई ट्वेन्टी सेभेन अनि यहाँनिर लेख्नु पर्दाखेरि चाहिँ यो एटी वान भनेको चाहिँ के हो त एटी वान भनेको थ्रीको पावर फोर हो यो कुराहरू चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो है थ्रीको पावर फोर हो यो भनेको टुको पावर फोर है यहाँनिर फोर छ डिभाइडेड बाई ट्वेन्टी फाइभ स्क्वायर रुटभित्र गयो र फोर गयो है ट्वेन्टी फाइभ आएको हो र त्यहाँ रहेछ ल ठिक छ अनि यो भनेको के आउने भयो त क्युब रोड यो भनेको एट क्युब बाई एट होइन टु क्युब टु क्युब बाई थ्री क्युबको क्युब रोड भयो है अनि यहाँनिर चाहिँ भित्रपट्टि चाहिँ के हुने भयो त अब हेर्नुहोस् है यहाँ फोर छ यहाँ फोर छ यहाँ पनि फोर छ यो तिनटै कुरालाई काट्नुहोस् त के आउँछ हाम्रो यहाँ के बाँकी रह्यो थ्री बाई टू बाँकी रहेको हो हो है थ्री, टू है थ्री टू को को हो? बाई टू डिभाइडेड बाई स्क्वायर रुट भनिसके पछाडि फाइभ भनेको त ट्वेन्टी फाइभ भनेको त फाइभको स्क्वायर हो फाइभ बाई फोर भनेको टुको स्क्वायर यो कुरा पनि भइहाल्यो अब यतापट्टि हेर्नुहोस् त के हुन्छ यहाँनिर थ्री थ्री काटिदिनुहोस् यो थ्री पनि काटिदिनुहोस् बाँकी के रह्यो त बाँकी के रह्यो त हामीसँग टु बाई थ्री टाइम्स थ्री बाई टू अब रेसिपोकलको कन्सेप्ट याद गर्नुपऱ्यो है ए बी डिभाइडेड बाई सी बाई डी भनेको छ भने के हुन्छ त यो यता जान्छ यो यता जान्छ र साइन चाहिँ के हुन्छ यस्तो मल्टिप्लाइड हुन्छ भन्नुको अर्थ चाहिँ के थियो त यो भनेको डी बाई सी यस्तो हुन्छ भने यसको मतलब के हुने भयो थ्री बाई टू इन्टु गऱ्यो भने टु आयो माथि फाइभ बस्यो तल ल हेर्नुहोस् है यो टु छ यो टु छ दुइटै एउटै भएपछि क्यान्सल गर्न पाइयो अब अरू के के रहने भयो त यहाँनिर टु बाई थ्री इन्टु थ्री बाई फाइभ यो थ्री र यो थ्री एउटै छ काटिदिनुहोस् बाँकी रह्यो टु बाई फाइभ यो नै हाम्रो एन्सर हो है त यसरी सल्भ गरिन्छ सर्ट क्वेसन एन्सर हो तर अलिकति मिहिनेत चाहिँ गर्नुपर्छ है ल अब नेक्स्ट क्वेसन हेरौँ नेक्स्ट क्वेसन पनि यस्तै यस्तै नै छ यस्तै नै भनौँ अँ ल हेर्नुहोस् है के भनेको छ ट्वेन्टी फाइभ फाइन्ड द भ्यालु अफ हो है यो पनि सिक्सटिनको पावर माइनस वान बाई टू अनि वान ट्वेन्टी फाइभ बाई सिक्सटी फोरको पावर वान बाई थ्री अब हेर्नुहोस् है अहिलेको पालि चाहिँ मैले तपाईँहरूलाई पुरै स्टेप सहित गर्न सिकाएँ अब चाहिँ हामी अर्को तरिकाले गर्छौँ है यो बेलामा चाहिँ हामी के गरौँ भन्दाखेरि अब चाहिँ पावरलाई खोतलेर गरौँ है हेर्नुहोस् यहाँ टूको पावर भनेको छ भन्नाले पावरमा टु राखेको छ पावरमा टु राखेको छ भने हामीले भित्रको चिजहरूलाई पनि टुकै पावरमा राखौँ त के के हुन्छ ट्वेन्टी फाइभ भनेको फोको पावर टू हो सिक्सटिन ए फाइभको पावर है सिक्सटिन भनेको फोको पावर टू होल टु दि पावर माइनस वान बाई टू यो भयो अनि यतापट्टि पनि अब हेर्नुहोस् है पावर थ्री भनेको छ यो कुराहरू चाहिँ तपाईँहरूले कि क्यालकुलेटरमा क्यालकुलेटरमा हानेर हेर्नु पऱ्यो कि भेल्युहरू एड गर्नु पऱ्यो है पावरमा पावरको फर्ममा के के हुन्छ कतिको पावर कति हुन्छ केही नभए पनि स्क्वायरसम्मको चाहिँ जियोस् वानदेखि टेनसम्मको भेल्युहरूको स्क्वायरसम्म चाहिँ एड गर्नु पऱ्यो है कति स्क्वायर हुन्छ भनेर कतिको स्क्वायर कति हुन्छ भनेर त्यो भइसके पछाडि वान ट्वेन्टी फाइभ भनेको फाइभको क्युब हो है बाई एटी फोर भनेको फोरको क्युब हो यसको कति हुने भयो पावर वान बाई थ्री डिभाइडेड बाई एट भनेको टुको पावर थ्री ट्वेन्टी सेभेन भनेको थ्रीको पावर थ्री वान बाई थ्री मैले यहाँ पावर थ्री किन ल्याएको किनकि यहाँनिर थ्री छ अनि यहाँनिर यहाँनिर टु भएको हुनाले है अब के गर्न सकियो हामीले ए बाईबी स्क्वायर स्क्वायर भएको बेलामा ए बाईबी होल स्क्वायर लेख्ने गर्थ्यौँ नि हो त्यसरी नै यो स्क्वायर जुन छ यो टू र यो टू यसलाई बाहिर निकालिदिनुहोस् यो थ्री र यो थ्रीलाई बाहिर निकालिदिनुहोस् यो थ्री र यो थ्रीलाई पनि बाहिर निकालिदिनुहोस् के के हुने भयो त अब यो भनेको आउने भयो फाइभ बाई फोरको स्क्वायर इन्टु माइनस वान बाई टू अब यतापट्टि के के आउने भयो फाइभ बाई थ्रीको सरी फोरको फाइभ बाई फोरको थ्री इन्टु वान बाई थ्री डिभाइडेड बाई टु बाई थ्रीको पावर थ्री इन्टु माइनस वान बाई थ्री ल हेर्नुहोस् है थ्री टाइम्स यो थ्री र यो थ्री क्यान्सल भयो किनकि डिभाइड बाई थ्री भएर यो थ्री र यो थ्री नि क्यान्सल भयो यो टू र यो टू नि क्यान्सल भयो ल के के रह्यो त अब हामीसँग यो भनेको फाइभ बाई फोरको पावर माइनस वान यो भनेको फाइभ बाई फोरको पावर वान डिभाइड भनेपछि मैले यसलाई एकछिनको लागि डिभाइडै गरेँ टु बाई थ्रीको पावर माइनस वान ल अब नेगेटिभमा भएको पावरलाई हामीले पोजिटिभ बनाउन के गर्ने गरेको थियौँ ठ्याक्कै उल्टाइदिने ए यसरी पोजिटिभमा जान्छ है पावर वान भनेको त वानै भइहाल्यो फाइभ बाई फोर टाइम्स भन्दा पनि पहिला त्यसलाई उल्टाइदिउँ डिभाइडेड बाई थ्री बाई टू यो थ्री बाई टू किन भएको भन्ने त याद छ नि है किन भएको त थ्री बाई टू किनकि हाम्रो यहाँनिर नेगेटिभमा छ पावर त्यही भएर है अब यो भनेको फोर बाई फाइभ इन्टु फाइभ बाई फोर अनि यो डिभाइड भनेको मल्टिप्लाई गऱ्यो भने के हुन्छ यो जान्छ माथि यो जान्छ तल भनेको थ्री बाई टूको साटो टु बाई थ्री हुन्छ ल अब यहाँ के के गर्न सकियो यो फोर र यो फोरलाई काट्न सकियो यो फाइभ र यो फाइभलाई काट्न सकियो बाँकी कति रह्यो टु बाई थ्री र यो, यो, यो नै हाम्रो के थियो त एन्सर थियो है सल्भ यसरी पनि गर्न सक्नुहुन्छ ल अझै अर्को एउटा क्वेसन हेर्छौँ अब हामी अर्को क्वेसन पनि यस्तै नै हो धेरै त्यस्तो गाह्रो हुँदैन फोर्टिन टु दि पावर सिक्स टाइम्स फिफ्टिन टु दि पावर फाइभ बाई थर्टी फाइभ टु दि पावर सिक्स इन्टु सिक्स टु दि पावर फाइभ अब यस्तो भनेर सोधिदिन्छ कहिलेकाहीँ अब यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि अलिकति ख्याल गरेर के गर्नु पऱ्यो केसम्म चाहिँ गर्नु पऱ्यो भन्दाखेरि यिनीहरूको कमन मल्टिपल कति हुन्छ होला त सेभेन यिनीहरूको कमन मल्टिपल हुनसक्छ यसको र यसको कमन मल्टिपल सेभेन हुनसक्छ सक्छ है यसको र यसको कमन मल्टिपल थ्री हुनसक्छ नि कमन फ्याक्टर भनौँ न फ्याक्टर है फ्याक्टर कमन फ्याक्टर कमन फ्याक्टर हो है मल्टिपल होइन फ्याक्टर हो अनि अब यो फ्याक्टर भनेको के हो भन्दाखेरि यो फोर्टिन भनेको चाहिँ सेभेन टाइम्स टू हो कि होइन त सेभेन टाइम्स टू भनेको फोर्टिन हो है अनि यो भनेको फोर्टिनको फ्याक्टरहरू भयो थर्टी फाइभ भनेको सेभेन टाइम्स फाइभ यो चाहिँ थर्टी फाइभको फ्याक्टर अब फोर्टिनलाई लेख्नु सेभेन टाइम्स टू भनेर टु दि पावर सिक्स अनि थर्टी फाइभलाई लेख्नुहोस् फाइभ टाइम्स सेभेन टु दि पावर सिक्स भनेर बाँकी रहेको के पन्ध्रको पावर भनेपछि थ्री टाइम्स फाइभ लेख्नुहोस् कमन फ्याक्टरलाई चाहिँ हामीले निकाल्न खोजेको हो क्या अहिले टाइम्स सिक्स सरी थ्री टाइम्स टू को पावर फाइभ यो भइसके पछाडि अब के गर्नुपर्छ त तपाईँहरूले भन्दाखेरि यहाँनिर यस्तो गर्दाखेरि के हुन्छ होला त हेर्नुहोस् है पावर स्प्लिट गर्ने भन्ने बुझ्नुहुन्छ यसको पावर एममा नि जान्छ यसमा नि जान्छ ब्र्याकेट खोलेको हो कि ब्र्याकेट खोल्दाखेरि पावरहरू स्प्लिट हुन्छ यसमा र यसमा जान्छ है ल पावरहरूलाई त्यस्तै फर्ममा लेखौँ त सेभेनको पावर सिक्स टाइम्स टूको पावर सिक्स बाई फाइभको पावर सिक्स इन्टु सेभेनको पावर सिक्स टाइम्स टाइम्स भन्दा नि यस्तो गरौँ एकै ठाउँमा बनाऊ है थ्रीको पावर फाइभ टाइम्स फाइभको पावर फाइभ टाइम्स थ्रीको पावर फाइभ टाइम्स टूको पावर फाइभ अब यहाँ के के हुने भयो त हेर्नुहोस् है सेभेनको पावर सिक्स छ सेभेनको पावर सिक्स छ काटिदिनुहोस् थ्रीको पावर फाइभ छ थ्रीको पावर फाइभ छ काटिदिनुहोस् के के बाँकी रहने भयो त अब यो भनेको टुको पावर सिक्स इन्टु फाइभको पावर फाइभ बाई फाइभको पावर सिक्स इन्टु टूको पावर फाइभ अब आउँछ भने सिधै यसलाई र यसलाई काटिदिनुहोस् टु लेख्नुहोस् अनि यसलाई र यसलाई काटिदिनुहोस् फाइभ लेख्नुहोस् आउँदैन भने के गर्नु पऱ्यो भन्दा यो टुको अब पावरहरू त एउटै छ ए बेस एउटै छ नि त बेस एउटै छ डिभाइड भइरहेको छ यसको र यसको बेस एउटै छ डिभाइड भइरहेको छ भनेपछि यो पावरलाई हामीले यस्तरी माथि लगेर टुको पावर बेस सिक्स माइनस फाइभ चाहिँ लेख्न सकिन्छ अब अर्को त्यस्तै गरी फाइभको बारेमा कुरा गर्नु पऱ्यो भने फाइभ माथिपट्टि फाइभ 5 थियो फाइभ 5, तलपट्टि फाइभको पावर सिक्स थियो यो सिक्सलाई पनि यता माथि लग्न खोज्दाखेरि यस्तो हुन्थ्यो यो भनेको टुको पावर वान भनेको टु नै भयो टाइम्स फाइभको पावर माइनस वान हुन्थ्यो यत्तिकै छोड्न नि पाउनुहुन्छ टु बाई फाइभ लेख्न नि पाउनुहुन्छ जुन लेखे पनि एन्सर हुन्छ है ल यसरी हामीले यो क्वेसन पनि गौर, सल्भ गर गरिसकेका छौँ यही हो न्युमेरिकल फर्ममा लेखेको हुन्छ यिनीहरू चाहिँ अब यस्तै खालको सानो सानो खालको क्वेसन पनि एक दुईवटा सल्भ गरिदिइहालौँ हुन त यो अगाडि गराउनु पर्थ्यो होला तर पनि सल्भ चाहिँ गरौँ नछुटाउँ है ल जस्तै क्वेसन के भनिदिन्छ इभ्यालुएट भनेर हामीलाई एक सय पच्चिसको पावर टु बाई थ्री दी दिइदिन्छ कहिले टु फिफ्टी सिक्सको पावर, आ, पावर को को थ्री बाई फोर यस्तो क्वेसनहरू कसरी सल्भ गर्ने त यस्तो क्वेसनहरू सल्भ गर्न पनि केही गाह्रो हुँदैन हामीले हेर्नुहोस् है हियर वान हन्ड्रेड ट्वेन्टी फाइभ भनेको के हो हेर्नुहोस् है तलपट्टि कतिको पावर दिएको छ कति दिएको छ भेल्यु थ्री दिएको छ अब यसलाई यसको पनि थ्रीवाला पावर के थ्रीवाला पावरमै निकाल्न खोज्नुहोस् जस्तै फाइभको पावर थ्री भनेको के हो वान ट्वेन्टी फाइभ हो भने पछाडि यसलाई तपाईँले के लेख्नु पऱ्यो त फाइभको पावर थ्री अनि वान टू बाई थ्री अब हामीले ए को पावर को पावर एनलाई चाहिँ ए को पावर एम टाइम्स एन लेखे चाहिँ यसलाई पनि तपाईँहरूले के लेख्न पाउनुहुन्छ फाइभको पावर थ्री इन्टु टू बाई थ्री अब हेर्नुहोस् है यहाँनिर के हुन्छ यो थ्री र यो थ्री काटिन्छ बाँकी रह्यो फाइभको कति स्क्वायर भनेको ट्वेन्टी फाइभ यो चाहिँ तपाईँहरूकै एन्सर हुन्छ है त यसरी गर्न सक्नुहुन्छ ल यतापट्टिको पनि क्वेसन हेरिदिइहालौँ यहाँनिर मैले दिएको थिएँ टु हन्ड्रेड फिफ्टी सिक्स भन्छ टु फाइभ सिक्स अनि यहाँनिर थ्री बाई फोर अब यो हेर्नुहोस् है तपाईँहरूले याद छ भने फोको पावर फो भनेर डाइरेक्ट लेख्न सक्नुहुन्छ यदि याद छैन भने अब हामीले त गर्नुपर्ने के हो यहाँनिर तलपट्टि डिनोमिनेटरमा फो दिएको हुनाले यसलाई फोको पावरको फर्ममा लेख्नुपर्ने हो अब सक्नुहुन्छ भने डाइरेक्ट लेख्नुहोस् फोको पावर फो सक्नु हुँदैन भने यसको फ्याक्टराइज गर्नु पऱ्यो फ्याक्टराइज गर्दा चाहिँ के गर्न सकिन्छ भन्दा आफ्नो क्यालकुलेटरले समात्ने अनि फ्याक्टर गर्न फ्याक्टराइज गर्न सुरु गर्ने है यो भनेको टु टाइम्स टु टाइम्स टु टाइम्स टु टाइम्स टु टाइम्स टू टाइम्स टू हो यो हो टु फिफ्टी सिक्स भनेको यति हुन्छ है नपत्या क्यालकुलेटरमा ट्राई गर्नुहोस् अनि यहाँनिर थ्री बाई फोर भनेको छ थ्री बाई फोर फोर भनेको अब टुको पावर फोर भनेको कति हो टु टाइम्स टु टाइम्स टू टाइम्स टू भनेको टुको पावर फोर हो हेर्नुहोस् है यहाँदेखि यहाँदेखि एक दुई तिन चार यो भनेको टुको पावर फोर हो र यहाँदेखि एक दुई तिन चार भनेको पनि टुको पावर फोर हो भने पछाडि मैले यसलाई कसरी कसरी पनि लेख्न पाएँ तपाईँहरूले डाइरेक्ट लेख्न पनि सक्नुहुन्छ मैले त्यो बुझाउनुको लागि गरेँ 2 को पावर फोर इन्टु को पावर फोर हो थ्री बाई फोर हुन्छ हेर्नुहोस् अब तपाईँहरूले कसरी जसरी गर्दा पनि हुन्छ मैले चाहिँ यसरी देखाएँ यो भनेको चाहिँ के हुने भयो त टुको पावर फोर र टुको पावर फोर अब यो भनेको तपाईँहरूले ठ्याक्क अहिले पावर स्प्लिट गर्न पनि सक्नुहुन्छ जसरी नै गर्न सक्नुहुन्छ अहिले पावर स्प्लिट गर्नुभयो भने भने पनि एन्सर चाहिँ त्यही नै आउँछ है टुको पावर फोर इन्टु थ्री बाई फोर टाइम्स टुको पावर फोर इन्टु थ्री बाई फोर यो र फोर र योफो काटियो यो फोर यो फो योफो काटियो टु क्युब भनेको एट हो टाइम्स टु क्युब भनेको एट हो त्यो भनेको एट टाइम्स एट भनेको कति हुन्छ सिक्सटी फोर क्वेसन सल्भ यसरी हामीले यस्तो क्वेसनहरूलाई सल्भ गर्न सक्छौँ है त केही पनि प्रब्लम हुँदैन मजाले सल्भ गर्नु होला यस्तै यस्तै नै हो गर्ने नरोक्नुहोस् है म अरू क्वेसनहरू पनि खोज्छु तपाईँहरूलाई ल अरू अरू क्वेसनहरू पनि यस्तै आज हामीले न्युमेरिक भ्यालुवाला मात्रै पढ्छौँ ल हेर्नुहोस् है जस्तै के भन्दैछ यहाँनिर सजिलो छ कुराहरू त्यस्तो गाह्रो छैन एट बाई ट्वेन्टी सेभेनको पावर माइनस वान बाई थ्री टाइम्स थर्टी टू बाई टु फोर थ्रीको पावर वान बाई फाइभ यसको चाहिँ हामीलाई के पत्ता लगाउनु पर्नेछ भेल्यु पत्ता लगाउनु पर्नेछ है फाइन द भेल्यु अफ हन्ड्रेड लिएको छु मैले माथिको क्वेसन लेखिनँ अब हेर्नुहोस् न पावर कतिमा छ डिनोमिनेटरमा थ्री छ भनेपछि सकेसम्म यहाँ भएको चिजहरूलाई थ्रीको पावरमा लेख्न प्रयास गर्नुहोस् यो भनेको के हुने भयो त टूको पावर थ्री बाई थ्रीको पावर थ्री अनि माइनस वान बाई थ्री टाइम्स थर्टी टू भनेको टुको पावर फाइभ हो यो भनेको थ्रीको पावर फाइभ हो अनि वान बाई फाइभ अब यो भनेको के हुने भयो त यो पावरलाई स्प्लिट गरिदिनुहोस् यो आउँछ यहाँ मल्टिप्लाई यहाँ मल्टिप्लाई त्यसै गरी यसलाई स्प्लिट गर्दा यहाँ यहाँ मल्टिप्लाई यहाँ मल्टिप्लाई ल गरी हेरौँ त के के आउने रहेछ टु थ्री इन्टु माइनस वान बाई थ्री थ्री टु थ्रीको पार थ्री हो यो भयो अनि टाइम्स टुको पावर फाइभ इन्टु वान बाई फाइभ र थ्रीको पावर फाइभ इन्टु वान बाई फाइभ के गर्न सकियो फाइभ र फाइभ काटियो फाइभ र फाइभ काटियो थ्री र थ्री काटियो थ्री र थ्री काटियो के के बाँकी रह्यो त हामीसँग टु टू जा फोर थ्री थ्री जा नाइन फोर बाई नाइन चाहिँ हाम्रो एन्सर भयो है त सजिलो कुराहरू छ क्या त्यस्तो हेर्दाखेरि ए भएन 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 यहाँनिर अहिले अलि भएको छैन यहाँनिर किन भएको छैन नि यहाँ त माइनस वान छ टुको पावर माइनस वान थियो टुको पावर माइनस वान, वान बाई थ्री माइनस वान बाई थ्री यस्तो हो टाइम्स टु बाई थ्री अब तपाईँहरूले बुझ्नुहुन्छ डाइरेक्ट हानिदिनुहोस् सक्नुहुन्छ भने सक्नु हुँदैन भने यसको पावरलाई पोजिटिभ बनाउनुको लागि मैले के भनेको थिएँ तलकोलाई माथि लेख्ने माथिकोलाई तल लेख्ने पोजिटिभ हुन्छ भनेको थिएँ यो र यो हानिदिनुहोस् यो र यो हानिदिनुहोस् बाँकी रह्यो वान यो चाहिँ हाम्रो बल्ल एन्सर भयो है त यसरी सल्भ गर्ने गरिन्छ ल अर्को क्वेसन पनि हेरौँ एउटा अर्को क्वेसन चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि सिम्प्लिफाई है भ्याल्यु नै पत्ता लगाउनु भनेको रहेछ ल फाइभ स्क्वायर बाई फाइभ क्युबको पावर फोर टाइम्स फाइभ क्युब बाई फाइभको पावर फोरको स्क्वायर टाइम्स फाइभ फोर बाई फाइभ स्क्वायरको पावर थ्री केही पनि गाह्रो छैन जसरी गर्दा पनि हुन्छ पहिला पावरलाई स्पिड गरेर गर्न चाहनुहुन्छ द्याट इज ओके पहिला भित्रको डिभाइड गरेर गर्न चाहनुहुन्छ त्यो पनि ओके जसरी गर्दा पनि हुन्छ है बस भ्यालु निकाल्ने काम हो पहिला सुरुमा हामी भित्रको काम गरौँ भन्दाखेरि के हुने भयो त ब्र्याकेटभित्रको कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि कुनै पनि चिज ब्र्याकेटभित्र है अथवा काहीँ पनि ए को पावर एम टाइम्स एक पावर एन छ भने हामीले एक पावर एम प्लस एन लेख्ने चलन छ र एक पावर एम बाई एक पावर एन छ भने ए को पावर एम माइनस एन लेख्ने चलन छ यहाँ हेर्नुहोस् त फाइभकै पावर टू र फाइभकै पावर थ्री भने चाहिँ टु बाई थ्री लेख्न पाइने हो त फाइभको पावर 2 माइनस को पावर मा फोर 4 टाइम्स यहाँ पनि फाइभ थ्री माइनस फोर टू टाइम्स फाइभ फोर माइनस टू थ्री यो भयो है अब यो भइसके पछाडि यो भनेको कति आउने भयो त फाइभको पावरमा टू माइनस भन्छ माइनस को पावर फोर इन्टु फाइभ माइनस को पावर टू इन्टु फाइभ फोर टू को पावरमा थ्री यो भयो है अब के गर्न सकिन्छ त हामीले पढेकै कुरा हो ए को पावर एम को पनि पावर एन छ भने ए को पावर एमएन लेख्ने गरेको थियौँ त्यही अनुसार यहाँनिर गर्नुपऱ्यो भने के आउँछ त फोर माइनस वान इन्टु फाइभ माइनस वान इन्टु फाइभको पावर माइनस फोर टाइम्स फाइभको पावर माइनस टू टाइम्स फाइभको पावर सिक्स यो भनेको कति आउने भयो त यो भनेको कति आउने होला त यो भनेको फाइभ अब हेर्नुहोस् है बेसहरू एउटै छ भने मैले के हुन्छ भनेको थिएँ भर्खरै अलिकति माथि अगाडि लेखेको थिएँ यो भनेको जोडिन्छ पावरहरू जोडिन्छ है त के के हुने भयो माइनस फोर प्लस टू सरी माइनस टू प्लस सिक्स यो भनेको माइनस सिक्स प्लस सिक्स यो भनेको फाइभको पावर जिरो यो भनेको वान ल यो यसरी चाहिँ हामीले सल्भ गर्ने गरिन्छ र हाम्रो टाइप वानमा चाहिँ क्वेसनहरू यति नै छन् हामीले आज यति नै गऱ्यौँ योभन्दा नेक्स्ट सिरिजमा ने ने चाहिँ हामी अब भेरिएबलहरू यस्तै यस्तै कोइसनहरू तर भेरिएबल युज भएका प्रश्नहरू त्यस्तो कोइसनहरू सल्भ गर्नेछौँ त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ प्र्याक्टिस गर्दाखेरि केही प्रब्लम आयो भने हामीलाई भन्नु होला नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ अथवा हामीलाई धेरै नै प्रब्लमहरू छ भने वाट्सएपमा भाइबरमा चाहिँ फोटो खिचेर पठाउन सक्नुहुन्छ है त यही हो अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त धन्यवाद